तपाईहरु ल्यापटप अथवा कम्प्युटर चलाउनुहुन्छ भने त्यहाँ तपाईले पीडीएफ फाइल अथवा डकुमेन्ट फाइलहरु त बनाउनु भएको होला। तर त्यो डकुमेन्ट फाइल पीडीएफ फाइल्सहरुमा तपाईले पासवर्ड पनि लगाउनु भएको होला सिक्योर पार्नको लागि। त्यो सिक्योर पार्न सम्मको लागि त पनि ठिक्क छ, तर त्यही सिक्योर पार्नको लागि जुन पासवर्ड हामीले राख्छौं पीडीएफ फाइलमा त्यो पासवर्ड नै कहिलेकाहीँ हामीले बिर्सिन्छौं। अब त्यो फाइल हामीले के गर्दा पनि ओपन हुँदैन। त्यही फाइल कसरी पीडीएफ फाइल जति पनि ठुलो पासवर्ड लाए होस्, कुनै कति पनि साइजको फाइल होस्, त्यो तपाईले कसरी त्यो पीडीएफ फाइललाई तपाईले ब्रेक गर्न सक्नुहुन्छ, अनलक कसरी गर्न सक्नुहुन्छ यो भिडियोमा तपाईले जान्न सक्नुहुन्छ। त्यही भिडियोलाई अन्तिमसम्म हेर्नु होला। एकदमै सानो भिडियो हुनेछ। सम्पूर्ण जानकारी तपाईले भेट्न सक्नुहुन्छ कसरी तपाईले त्यो पीडीएफ फाइललाई अनलक गर्न सक्नुहुन्छ, डकुमेन्ट फाइललाई अनलक गर्न सक्नुहुन्छ भनेर। त्यसरी ढिलो नगरी हाम्रो भिडियोतिर बढौं। हेर्न सक्नुहुन्छ यहाँ एउटा मैले वेबसाइट खोलेको छु आई लभ पीडीएफ भन्ने। यही वेबसाइटको हामीले युज लिने छौं त्यो फाइल अनलक गर्नको लागि। त्यो पीडीएफ फाइल अनलक गर्नको लागि पनि फ्रीमा विदाउट एनी कस्ट, विदाउट तपाईले सब्स्क्रिप्सन के लिनु पर्दैन, फ्रीमा तपाईले लगइन पनि तपाईले गर्नु पर्दैन, डाइरेक्टली तपाईले गर्न सक्नुहुन्छ यहाँबाट। म तपाईलाई सिम्पली पीडीएफ फाइल तपाईलाई हेराइदिरहेको छु। यो पीडीएफ फाइल हो, माई सीवी भन्ने एउटा पीडीएफ फाइल छ। अब यहाँ पासवर्ड हालेछ, पासवर्ड लागेछ, म इन्टर गरिरहेको छु। पासवर्ड खुलिरहेको छैन, मैले इन्टर गरिरहेको छु, पासवर्ड छैन। यहाँ हेर्न सक्नुहुन्छ जहिलेसम्म पासवर्ड दिएन तहिलेसम्म यो फाइल ओपन हुँदैन। अब यसलाई हामीले ब्रेक गरौँ है। अब सिम्पली त्यहीमा गए सेलेक्टेड पीडीएफमा तपाईले जानु होला। मैले एउटा पीडीएफ तपाईले हेराइदिरहेको छु। तपाईले कुनै पनि पीडीएफ कति पनि केबीको पीडीएफ त्यहाँ हालेर फ्रीमा तपाईले गर्न सक्नुहुन्छ। तपाईले के पनि प्रब्लम आउँछ भने यसको लागि तल कमेन्ट तपाईले गरिदिनु होला। यहाँ जानुहुन्छ, मलाई के पनि प्रब्लम आउँदैन त्यो मलाई आशा छ तपाईहरुमा। अनि यहाँ ओपनमा तपाईले क्लिक गर्नु, ओपनमा क्लिक गरे भने यहाँ चाहिँ लोडिङ आउँछ अनि यहाँ अनलक पीडीएफ छ। एउटा क्लिकमा तपाईले कुनै पनि पीडीएफलाई अनलक गर्न सक्नुहुनेछ। तपाईहरुले यहाँ भइसकेको छ डाउनलोड पीडीएफ हामीले क्लिक गरौँ। डाउनलोड पीडीएफमा क्लिक गरे भने अटोमेटिकली यहाँ डाउनलोडको अप्सन आउँछ अनि त्यो पीडीएफ तपाईको डाइरेक्टली फाइलमा डाउनलोड भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ ओपन गरौँ पीडीएफलाई। त्यही पीडीएफ हो हामीको माई सीवी 1 भन्ने पीडीएफ हो। यहाँ हेर्न सक्नुहुन्छ सीवी एउटा पीडीएफ हो सिम्पली। अब त्यो पीडीएफ हाम्रो सेभ भइसकेको छ। जुन पीडीएफ हो तपाईलाई जुन यहाँ छ, यहाँ भर्खर 1 पीडीएफ थियो अनि भर्खर यो अनलक भएर पीडीएफ त्यहाँ सेभ भएको छ। अहिले भर्खर डाउनलोड गरेको थिएँ। यसरी तपाईले कुनै पनि पीडीएफलाई 1 क्लिकमा नै तपाईले अनलक गर्न सक्नुहुनेछ। यदि यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। यसरी नै इथिकल ह्याकिङ कन्टेन्ट र सधैँ नयाँ क्रिएटिभ टेक कन्टेन्टहरु लिएर आइरहेको हुन्छु यो च्यानलमा। त्यही भएर यो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। सब्स्क्राइब गरेर बेल आइकन पनि क्लिक गर्न नबिर्सिनु होला। थ्यांक यू फर वाचिङ अ भिडियो। किप वाचिङ, किप लर्निङ।